यो मोमो चाहिँ घरमा बनाएको होइन, यो थुक्पा चाहिँ मैले आफै बनाएको। यो मोमो चाहिँ यहाँ पर हाम्रो एउटा भाइ छ, ठेलाको भाइ, ठेलामा मोमो बनाउँछ, सानो सानो कस्तो मिठो हुन्छ क्या। हेलो, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज पनि हामीले बुढाबुढीले मुखबाङ लिएर आएको छौँ। यो चाहिँ हाम्रो बेलुकाको खाना जस्तै भयो, खाना नै होइन, यता हुन्छ मेरो बुढा। हेलो, नमस्ते। अनि आज चाहिँ के छ भने यो चाहिँ पोर्क थुक्पा हो, धरानबाट आएको थुक्पा पनि, मासु पनि उतैबाट आएको। अनि यहाँ चाहिँ 3 प्लेट बफ मोमो छ। अनि यो चाहिँ यहाँ चाहिँ हाम्रो यो दही छ, पातलो पातलो बनाएको, गर्मी एकदमै छ। अनि हामी चाहिँ खाना लागेको अब यो चाहिँ अब लेमन हाल्नु न पहिला, तपाईँ लेमन खाँदैन खाने, यस्तो धेरै धेरै थुक्पा छ। अनि 3 प्लेट मोमो खाइसकिन्छ है, खाइसकिँदै ल्यायो मेरो मासै झर। चलाउने ठाउँ भएन ल है। अनि अकबरे यस्तो पिरो पिरो अकबरे निस्केको छ, म चाहिँ अकबरे हालेको छु, यहाँ म चाहिँ 3 हालेको छु। बुढोलाई चाहिँ एउटा हाल्दै, अनि म चाहिँ 3 हालेको छु। यो धेरै यो चाहिँ धेरै तातो भने मोमो खाँदै गरौँ न, मोमो सेलाउँछ। यो मोमो चाहिँ घरमा बनाएको होइन, यो थुक्पा चाहिँ मैले आफै बनाएको। यो मोमो चाहिँ यहाँ पर हाम्रो एउटा भाइ छ, ठेलाको भाइ, ठेलामा मोमो बनाउँछ, सानो सानो कस्तो मिठो हुन्छ क्या, टेस्टी हुन्छ। भरिभरि हालेको त के पोखेर थुक्पा खाएर रोप्नु मन नलाग्ने जति तातो भयो नि। मोमो फ्राई कबरे हालेर झन् कस्तो मिठो भयो क्या। Thank you.
कस्तो भयो थुपा भन्नु त अनेस्ट भन्नु है थुपा हाँजेल थुपा मिठो यो हाँजेल त्यही मिठो थुपा चाहिँ कस्तो भयो त्यो चाहिँ भन्नु न भनेको मिठो दामी कति गर्मी छ तर नि फेनै चलाएको छैन होइन फेन चलाएर गुटु टुटु टुटु आवाज आउँछ अनि मेरो टाउको काट्यो होला खाना खाने खुर्सानी है नाम तिनवटा अगाडि मैले बिहान खाना खाएँ त्यहाँ केही खाँदैन तपाईँले खानुभएको थियो है तर थुपा त त्यस्तो धेरै खानु धेरै धेरै छ तर यो त तर त्यस्तो खानु नसकिनँ है किनभने सुप हुन्छ नि त सुपले अगाइन्छ नि त है मैले हर्दी चाहिँ लास्ट खानु पर्यो भने थुपा चाहिँ खास गर्मीमा चाहिँ खानुपर्ने होइन है जाडोमा यस्तो दामी हुन्छ Thank you.
सब गलत है अलि सब गलत खाए पछि बिसाउनु मन नलाग्ने आजको हाम्रो यो खानेकुरा पनि खाएर सक्यौँ आम्मामा यहाँ आयो त किन भयो आम्मामा तिन प्लेट मोमो अनि यस्तो भरिभरि कत्रोदेखि सानोदेखि छला पटुका यस्तो भरिभरि थुप्पा अनि दुई ग्लास दही अनि सब भ्याएर सक्यौँ अनि यो चाहिँ अचार झोल अचार चाहिँ अलिकति बाँकी यो चाहिँ नखाएको खाइसकेन अनि गर्मी यस्तो गर्मी भइरहेछ त्यही हो आजको हाम्रो यो भिडियो चाहिँ यति नै मेरो भिडियोलाई माया गरिदिनु होला लाइक सेयर सब्सक्राइब सबै गरिदिनु नभुल्नु होला प्लिज अनि यस्तै यस्तै हाम्रो मुभीहरू आउँछ अब त्यो कुनै च्यालेन्जको कुनै यस्तैहरू अब भिडियोहरू मेरो आइरहेको छ अनि त्यही हो सब्सक्राइब गरिदिनु ल मेरो च्यानललाई अनि त्यही हो बाई बाई